संजय दत्त का गुरु बीएस थापा अर्थात थापा साहेब। बलिउड मा थापा साहेब नामले प्रख्यात निर्देशक बीएस थापाको परिचय निकै फराकिलो छ। अमिताभ बच्चन आफ्नो दमदार आवाजका साथ भर्खरै उदाउँदै थिए। 1969 रेशमा और शेर चलचित्र बन्दै थियो। बीएस थापा उक्त चलचित्रका सह निर्देशक थिए र सुनील दत्त निर्माता, निर्देशक र अभिनेता थिए। सो चलचित्रमा उनले अमिताभ बच्चनलाई लाटोको भूमिका दिलाएर नायक सुनील दत्तलाई जोगाएका थिए भन्ने हल्लाले बलिउड राम्रैसँग तातेको थियो एक समय। त्यस्तै बलिउडका पहिलो सुपरस्टार राजेश खन्ना र उनकी प्रेमिका अन्जु महेन्द्रलाई नाटकमा सानो रोल दिलाएर मञ्चमा टेक्न दिने पनि उनै बीएस थापा थिए। कलाकारिता क्षेत्रमा हामीले सुनेका धेरै कुराहरू छन्, तर तीभन्दा धेरै नसुनेका कुराहरू छन्। तिनै मध्येका एक हुन् बीएस थापा पनि। उनी नेपाली चलचित्रका त झन इतिहास हुन्। नेपालमा चलचित्र नै बन्न थालिसकेका थिएनन्। पहिलो चलचित्र आमा बनेर प्रदर्शनमा आउने तयारीमा थियो। त्यही बेला व्यावसायिक पहिलो र नेपालको दोस्रो चलचित्र बन्ने भयो माइतीघर। हुन त माइतीघर चलचित्र आमा भन्दा पनि पहिला नै बन्ने भनेर विक्रमसम्म 2018 सालबाट नै सुरु गरिएको थियो, तर काम सम्पन्न हुन ढिला भयो। चलचित्र माइतीघरका लेखक तथा निर्देशक थिए उनै बीएस थापा। उनी त्यति बेलासम्ममा भारतमा भने स्थापित भइसकेका थिए। दर्शकवृन्द, आजको यस सामग्रीमा हामी उनै थापा साहेब अर्थात् बीएस थापाको बारेमा सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँहरूले बीएस थापाका नेपाली हिन्दी चलचित्रहरूमध्ये कुनै हेर्नुभएको छ कि छैन? छ भने कुन कुन चलचित्रहरू हेर्नुभएको छ तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। बीएस थापाको जन्म विक्रम सम्वत 1980 सालमा भएको हो। उनी देहरादूनको हात्ती बडकला कालिदास रोडमा जन्मिएका हुन्। उनका बुबाको नाम नारायण सिंह थापा हो र आमाको नाम लक्ष्मी थापा हो। उनका बुबा ब्रिटिस इन्डियन आर्मीका सुबेदार थिए। नेपालदेखि भारतीय ब्रिटिस आर्मीमा भर्ती भएर भारत पुगेका उनीहरू देहरादूनमै घर बनाएर बसेका थिए। त्यो समयमा देहरादूनमा अधिकांश गोर्खा आर्मीहरूको बसोबास थियो। गोर्खा आर्मीहरू नेपालमा आफ्नो जन्मठाउँ नफर्किनुको एउटा कारण थियो शिक्षा। भारतमा अङ्ग्रेजहरूले प्राय सबै ठाउँमा स्कुल र कलेजहरू स्थापना गरेर सञ्चालन गरिरहेका थिए। यता नेपालमा भने शिक्षाको व्यवस्था नै थिएन, तर ब्रिटिस आर्मीमा जागिर खाएका लाउरेहरूले शिक्षाको महत्ता बुझिसकेका थिए। त्यसैले गोर्खा लाउरेहरूले देहरादूनलाई रोजेका थिए। त्यहाँ नेपाली नै नेपाली थिए। बीएस थापा पुलामी थापा मगर हुन्। नेपाली चलचित्रका अर्का भेटरान निर्देशक प्रकाश थापा र बीएस थापा दाजुभाइ हुन् भनेर भन्ने गरेको पाइन्छ, तर खासमा त्यसो होइन। प्रकाश थापा धनकुटाको मुगामा जन्मिएका छेत्री थापा हुन् भने बीएस थापा देहरादूनमा जन्मिएका मगर थापा हुन्। उनीहरूको चिन्जान नै पछि चलचित्र क्षेत्रमा आएपछि मात्रै भएको हो। बीएस थापा उनका बुबा आमाका बुढेसकालका सन्तान हुन्। यतिसम्म कि उनी उनकी जेठी दिदीका छोरा भन्दा पनि उमेरले कान्छा छन्। उनका दुईजना दाजुहरू र दुईजना दिदीहरू हुन्। उनका दाजुहरूको नाम उत्तर सिंह र बिसन सिंह हो। दिदीहरूको नाम लाजवन्ती र उमादेवी हो। बीएस थापाको खास नाम भीमसिंह थापा हो। घरमा उनलाई माया गरेर भुन्टु भनेर बोलाउने गर्थे। उनले चलचित्र क्षेत्रमा आउँदा आफ्नो नाम बीएस थापा बनाएका हुन्। बीएस थापाले एपी मिसन बोइज हाई स्कुलबाट म्याट्रिक पास गरेर लखनऊ विश्वविद्यालयबाट कानुन विषयमा स्नातकोत्तर गरे। त्यसपछि सरकारी छात्रवृत्तिमा दिल्ली गएर कलाकारिताको अध्ययन गरे। बीएस थापालाई सानैदेखि लाग्थ्यो म जसरी पनि फुटबल खेलाडी हुन्छु। त्यस्तो लाग्नुको मुख्य कारण भने उनका बुबा पनि फुटबल खेलाडी थिए र उनका दाजु उत्तर सिंह पनि फुटबल खेलाडी थिए। उनलाई अर्को पनि के लागेको थियो भने यदि कुनै पनि कारणले म फुटबल खेलाडी हुन सकिनँ भने कलाकार हुन्छु। उनलाई जिन्दगीमा दोस्रो विकल्पले साथ दियो। हुन त यो विकल्प उनको दिमागमा आउनुको पनि कारण थियो। त्यो के भने उनले सानै हुँदा एउटा बाइस्कोप हेर्ने मौका पाएका थिए। उक्त बाइस्कोपको नाम थियो बिरुवा मङ्गल। उनी त्यो बाइस्कोपबाट यति धेरै आकर्षित भएका थिए कि उनी बाइस्कोप हेर्न 2-3 घन्टा टाढाको बाटोसम्म घरबाट भागी भागी जाने गर्थे। यही रसले तानेर उनलाई कलाकारिताको रङ्गीन दुनियाँमा पुर्यायो। त्यही रसले उनलाई नेपाली चलचित्रको एउटा इतिहास बनायो। सन् 1957 अर्पण चलचित्रमा कलाकारको भूमिका निर्वाह गर्दै हिन्दी चलचित्रमा प्रवेश गरेका बीएस थापा बलिउडमा थापा साहेब नामबाट लोकप्रिय थिए।
उनले सुनिल दत्तको अजन्ता आर्ट स्टुडियोमा सह निर्देशक एवं संवाद लेखक भएर काम गरे। अजन्ता स्टुडियोमै हुँदा उनले सुनिल दत्त र नर्गिस दत्तका छोरा भारतीय चलचित्रका भेटरान कलाकार संजय दत्तलाई कलाकारिता सिकाएका थिए। उनी संजय दत्तका गुरु थिए। सन् 1963 प्रदर्शनमा आएको किनारे किनारेमा बीएस थापाले अभिनय गरे। सन् 1963 आएको अर्को ए रास्ते है प्यार के चलचित्रको कथा पटकथा उनकै थियो। उक्त चलचित्रको अदालती बहस उक्त समयमा सनसनी पूर्ण भएको थियो। त्यसपछि उनले आफ्नै कथा र निर्देशनमा नेपालमा आएर माइतीघर चलचित्र बनाए। माइतीघर पछि उनले फेरि हिन्दी चलचित्रहरू रेशमा औ शेरमा सह निर्देशक भएर काम गरे। प्रसिद्ध निर्देशक प्रकाश मेहराको निर्माणमा हिमालय से उचा 1975 निर्देशन गरे। चरण दास 1977, गंगा धाम 1980, लक्ष्मी 1982, गीता गंगा 1982, भूल ना जाना 1984 जस्ता चर्चित हिन्दी चलचित्रहरूको निर्देशन गरे। उनले चरण दास चलचित्रमा नायक अमिताभ बच्चनलाई देखलो इसका मर्तबा गीतमा अतिथि भूमिकामा अभिनय गराएका थिए। नेपाली चलचित्र माइती घरमा सुनिल दत्त र राजेन्द्र नाथलाई अतिथि कलाकार बनाएर अभिनय गराएका थिए। हिन्दी र नेपाली बाहेक उनले पन्जाबी चलचित्र दुःख मन्जन तेरा नाम र मन्जिते जगजित पनि बनाएका थिए। बलिउड पस्नु अघि नै उनले प्रसिद्ध जर्मन निर्देशक फ्रिज लागे निर्देशित द टाइगर अफ इछानपुर र ब्रिटिश चलचित्रकर्मी जेली थम्सनसित नर्थ वेस्ट फ्रन्ट लियरमा सह निर्देशकको भूमिकामा आफ्नो प्रतिभाको परिचय दिइसकेका थिए। माइतीघरपछि उनको दोस्रो चलचित्र हेर्न भने झन्डै 2 दशक पर्खिनु पर्यो। माइतीघर चलचित्र बनेको 19 वर्षपछि चेतन कार्कीको निम्तोमा उनले कान्छी चलचित्र बनाए। चलचित्र त सुपरहिट भयो नै। नारायण गोपाल र अरुणा लामाको स्वर, गोपाल योञ्जनको संगीत र चेतन कार्कीको गीतले चलचित्र संगीतमा मानक नै खडा गर्यो। यो चलचित्र सन् 1984 प्रदर्शनमा आएको थियो। त्यसपछि उनले बनाएको अर्को नेपाली चलचित्र हो मायाप्रीति। सन् 1989 मायाप्रीति बनाएर मुम्बई बसेपछि भने उनी नेपाल फर्केनन्। बीएस थापाले नेपाली चलचित्रमा बिर्सनै नसक्ने र नमिल्ने गरी योगदान दिएर गए। खास गरी नेपाली चलचित्रमा व्यावसायिकता भित्र्याउन, लगानीकर्ता कलाकार प्रविधि र संगीतको महत्त्व स्थापित गर्न उनले गरेको कसरतको कुनै मूल्य नै छैन। अभिनेता सिपी लोहनी, रविन्द्र खड्का, अभिनेत्री शर्मिला मल्ल, मौसमी मल्ललाई स्थापित गराउने पनि उनी नै हुन्। चर्चित लोक गायक झलकमान गन्धर्वको आमैले सोधलिन्नी खोइ छोरा भन्लिन बोलको गीतलाई उनैले चलचित्र मायाप्रीति मार्फत मूलधारमा ल्याएर चर्चाको चरम चुलीमा पुर्याए। पोखरा सुन्दर छ भनेर देश विदेशसम्म चर्चा पनि उनैले गरेका थिए। बीएस थापाले आफ्नो पहिलो नेपाली चलचित्रको नाम माइतीघर राख्नुको अर्कै कारण छ। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, हामीलाई देहरादुनमा लाइन छोकडा भन्थे, मलाई त्यसको अर्थ थाहा नै थिएन। पछि थाहा भयो हामी त नेपाली बाबुआमाका भारतीय छोराछोरी रहेछौँ। मेरा बुबा हजुरबुबाहरू जन्मिएको भूमि हो नेपाल। नेपाल आउँदा माइती घर आए जस्तो लाग्छ। उनले जब यो कुरा बुझे नेपालमा केही गर्न चाहन्थे, त्यसैले उनी मुम्बईमा बस्दै गर्दा नै नेपाल आउने मनस्थिति बनाएका थिए। नेपाल आउँदा केही त उपहार लैजानु पर्छ भनेर माइती घर शीर्षकमा नेपाली चलचित्रको कथा लेख्न थाले। पछि त्यही चलचित्र नेपाली चलचित्रको मानक भयो। यही चलचित्रमा समावेश किरण खरेलले लेखेको मेरो माइतीघर बोलको गीत आज पर्यन्त सर्वाधिक बज्ने र सुनिने गीतमा पर्छ। बीएस थापाले कलेज पढ्दै गर्दा आमाले हेरिदिएकी युवती सरस्वतीसँग विवाह गरेका थिए। उनीहरूबाट 3 छोरा र 1 छोरी जन्मिए, तर अल्पायुमै उनको निधन भयो। पछि बीएस थापाले कोरियोग्राफर प्रतिमा गुरुङसँग दोस्रो विवाह गरे। उनीभन्दा पहिले नै कान्छी पत्नी प्रतिमाको पनि निधन भयो। त्यसपछि बीएस थापा फेरि जेठी पत्नी पट्टिकै सन्तानहरूसँग बस्न थाले। चलचित्रमा काम गर्ने मन हुँदा हुँदै पनि उनलाई उमेरले अर्कैतिर धकेल्दै लग्यो। जीवनको उत्तरार्धतिर उनी नेपाल आएका थिए। चलचित्र बनाउने उमेर थिएन, तर उनलाई आफूले बनाएका सिनेमामा खिचिएका ठाउँहरू हेर्न मन लागेको थियो। 50 वर्ष अघि आफूले चलचित्रमा उतारेको श्याम श्वेत पोखरा हेर्न उनी पोखरा पुगेर निमग्न आँखाले यो सुन्दर सहर हेरे। चलचित्र छायाङ्कन गर्दा माला सिन्हालाई हेर्न भेला भएको भिडले माइतीघर चलचित्र छायाङ्कनमा नै अवरोध भएको थियो। अहिलेको माइतीघर भन्ने ठाउँको नाम समेत त्यही कारणले रहेको थियो। उनले काठमाडौँमा ती सबै ठाउँहरू हेरे, कति परिवर्तन भएछन् अनुभव गरे। त्यो नै उनको अन्तिम नेपाल भ्रमण भयो।
बीएस थापाले तीनवटा नेपाली चलचित्र बनाए। उनी आफ्नो जीवनकालमा चौथो नेपाली चलचित्र जीवन मृत्यु बनाउन चाहन्थे, तर पुर्खाको भूमिप्रतिको यो इच्छा अधुरै छोडेर उनी कहिल्यै नफर्किने गरी अनन्त यात्रामा निस्के। विक्रम सम्वत 2073 साल साउन 15 गते मुम्बईको अँधेरी स्थित आफ्नै निवासमा उनले आफ्नो फोक्सोमा अन्तिम श्वास तानेका थिए। उनको आत्माले चिर शान्ति पाइरहोस्, भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, नेपालको पहिलो व्यावसायिक चलचित्र माइतीघरका निर्देशक कथा तथा पटकथा लेखक बीएस थापाको बारेमा हामीले यहाँ थुप्रै कुरा जानकारी गरायौँ। बीएस थापा कहाँ जन्मिएका हुन्, उनी को हुन्, उनी कसरी नेपालमा चलचित्र बनाउन आइपुगे आदि इत्यादि कुरा यहाँ हामीले प्रस्तुत गर्यौँ। यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले बीएस थापाले निर्देशन गरेका कुनै पनि चलचित्र हेर्नु भएको छ कि छैन? छ भने तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला, जसले गर्दा हामीले कुनै पनि भिडियोहरू हाम्रो च्यानलमा अपलोड गर्ने बित्तिकै त्यसको सूचना तपाईँहरूसम्म आइपुग्नेछ र सबैभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।